युवा सचेतना संस्थाले गर्यो 50 जना चालकलाई खादा उडाई सम्मान तथा 300 निःशुल्क मास्क वितरण। पश्चिम नवलप्रासीको रामग्राम नगरपालिका वडा नम्बर 12 परासी भूमही सडक खण्डको शान्ति चोकमा निःशुल्क मास्क वितरण एवं चालक सम्मान कार्यक्रम गरिएको छ। युवा सचेतना संस्था रामग्राम 2 नवलप्रासीको आयोजना तथा जिल्ला प्रहरी कार्यालय ट्राफिक प्रहरी कार्यालय भोजपुरी पत्रकार हकी संरक्षण संस्था नवलप्रासी कालिका युवा क्लब साझा युवा क्लब परिवर्तन सामाजिक विकास संस्था पालीनन्दन सामाजिक उत्थान संस्था तथा सोशल युवा क्लबको संयुक्त समन्वयमा युवा सचेतना संस्थाका अध्यक्ष इमामुल अलीको संयोजकत्वमा निःशुल्क मास्क वितरण एवं चालक सम्मान गरिएको हो। समुदाय स्तरमै कोरोना संक्रमण फैलिँदै गएको तर मानिसहरूमा मास्क नलगाई हिँड्ने हेलचक्राई बन्न थालेपछि यो अभियान सञ्चालन गरिएको युवा सचेतना संस्थाका अध्यक्ष इमाउद्दिन अलीले जानकारी दिनुभएको छ। निःशुल्क मास्क वितरण एवं चालक सम्मानको क्रममा भेटिएका अधिकांश व्यक्तिहरूले मास्क भए पनि नलगाई हिँडेको तथा कतिपयले मास्क नै नलगाउने गरेको पाइएको थियो। उनीहरूलाई सम्झाइ बुझाइ गर्नुको साथै मास्क नभएकालाई मास्क प्रदान गरिएको तथा सवारी साधनको सम्पूर्ण कागजात रहेको मास्क लगाएको सवारी चालकलाई खादा उडाई सम्मान गरिएको थियो। विश्व अभियानका लागि युवा सहभागिता रोजगारी प्रवर्धन र वातावरण संरक्षणमा युवा संलग्नता मूल नाराको साथ अन्तर्राष्ट्रिय युवा दिवस 2020 अवसरमा आयोजित निःशुल्क मास्क वितरण एवं चालक सम्मान कार्यक्रममा 50 जना चालकलाई खादा उडाई सम्मान गरिएको तथा 300 जनालाई निःशुल्क मास्क वितरण गरिएको कार्यक्रममा युवा सचेतना संस्थाका अध्यक्ष इमाउद्दिन अली, रामग्राम नगरपालिका वडा नम्बर 2 वडा सदस्य धीरज हलुवाई, भोजपुरी पत्रकार हकी संरक्षण संस्थाका अध्यक्ष उमेश कुमार विग, पत्रकार रञ्जित शर्मा, राज चौधरी, प्रहरी नायब निरीक्षक बोध शङ्कर थारू, प्रहरी सहायक निरीक्षक होमलाल पौडेल, प्रहरी हवलदार तिलकराम भट्टराई, प्रहरी सहायक निरीक्षक संगीत परिया, संस्थाका वरिष्ठ सल्लाहकार सुधीर चौधरी, सचिव समासद जोलहा लगायतको उपस्थिति रहेको थियो।